कति खेलौँ खेल दिलका खेल कहिले सकिँदैन, जति झारे पीडा दिलका झारी कहिले सकिँदैन। नमस्ते, म कमल दिमाल। हामी सात डाँडा पारी सात समुद्र पारी जन्म्यौँ, जहाँ भुटान प्यारो देश, त्यहाँको कुना कन्दारा, त्यहाँको नालीबालीसँग, त्यहाँको बरबगैँचासँग हुर्किएका हामी भुटानी नेपाली पहिचान बोकेका एक नेपाली एक नागरिक, देशको परिवर्तनसँग देशको सङ्घर्षसँग लड्दै 1990 दशक यता त्यहाँको राजनैतिक परिवेशले गर्दाखेरि देश छोड्न बाध्य भयौँ। त्यहाँको हावा हुन्डरीसँगै त्यहाँको परिवर्तन र परिवेश सँगसँगै हामी दौडिँदै आफ्नो ज्यान बचाउनको लागि नेपालको पूर्वी भागको मोरङ र झापामा गरी सातवटा शरणार्थी शिविर बनाएर जीवन बिताउन थाल्यौँ। 20 वर्षको जीवन भोगाईको अन्तर्गतमा हामीले आफ्ना सिर्जना, आफ्ना साहित्य, आफ्नो कलाहरू पस्किने मौका पायौँ, प्रयास गऱ्यौँ। हामी सफल त भएनौँ होला, तर पनि हाम्रो प्रयास निरन्तर रहिरह्यो। त्यही प्रयासलाई लिने क्रममा त्यो जीवन, त्यो नेपालको भोगाई, त्यहाँको पीडा सँगसँगै कहिले मञ्चमा बस्थ्यौँ, कहिले आफ्ना सिर्जनाहरू पस्किन्थ्यौँ, कहिले गजल भन्थ्यौँ, कहिले कविता भन्थ्यौँ, कहिले भजनसँग हामी रमालिन्थ्यौँ। त्यही गर्ने त्यसै क्रममा हामी एक एउटा समूह, हामी विभिन्न भूभागका नेपालका कुना कन्दरामा पुग्ने प्रयास गऱ्यौँ र सफल पनि भयौँ। अहिले याद आउँछ बोल्दै जाँदाखेरि खेमराज केशव शरण महाराजज्यूको, त्यसै गरी बालसन्त मोहन शरण देवाचार्य महाराजज्यूको, त्यसै गरी वासुदेव शरण वेदनिधि सुवेदीज्यूको, उहाँहरूको कथा प्रवचनमा सङ्गीत गर्दै हिँड्ने हामी एक भक्त थियौँ, जो आज हामीसँग यहाँ भेला भएका छौँ, जो उदय दाहालजी हुनुहुन्छ, त्यसै गरी विशाल गुरुङजी हुनुहुन्छ, र हामी म याद गर्न चाहन्छु लक्ष्मण धिमालजी र म कमल धिमाल, त्यसै गरी क्यानाडामा हुनुहुन्छ माधव दङ्गालज्यू। आज हामी उहाँहरूकै एक अँगारमा बसेर सङ्गीत भर्ने प्रयास गर्ने र गजल कविता भजन सङ्गीत गर्दै कीर्तन भजन गरेर भक्तजनहरू नचाउने प्रयासमा हामी त्यहाँको ठाउँलाई छोडेर अहिले हामी यो अमेरिकाको एक भूभागमा छरिएका छौँ। भाग्यवश हामीलाई 2012 सालको नयाँ सालको सुरुवात सँगसँगै यसै जर्जियाको एटलान्टा श्री विशाल गुरुङज्यूको निवासमा भेला हुन पाएका थियौँ भने उहाँ नै भगवान् कृपाले फेरि पनि हामीलाई दया गर्नुभयो र उहाँकै निजी निवासमा आज हामी 2013 सालको जुन नयाँ वर्षको सुरुवात सँगसँगै यहाँ भेला हुन पाएका छौँ। आज हामी दुरमबाट पाल्नुहुने उदय शरण दाहालज्यू, अनि त्यसै गरेर सार्लोटबाट म कमल धिमाल, हरि धिमालजी, र यहीँ एटलान्टा जर्जियाबाट श्री विशाल गुरुङज्यू र केपी सापकोटाज्यूको उपस्थिति रह्यो। हामी सबैको संयुक्त प्रयासमा यहाँहरूलाई हामीले पस्किन खोजेका छौँ भजन सत्सङ्गहरू, केही कोसेलीहरू हजुरहरूलाई हामीले पस्किने प्रयास गऱ्यौँ, यो प्रयास मात्रै हो, हामीले सफल ठानेका छैनौँ। यहाँहरूको अनुसन्धान, यहाँहरूको जुन हामीलाई सुझाव सल्लाह नै हामीलाई काफी रहनेछ, र आगामी सालमा पनि भगवान्ले बाटो देखाउनु भए र भगवान्को कृपा रहेमा र यहाँहरूको आशीर्वाद रहेमा हामी फेरि आउने बाचाका साथ यो भजनहरू यी कोसेलीहरू पस्केर हामी जाँदैछौँ। हवस् त, धन्यवाद, फेरि भेटौँ।